नमस्कार, होम कुकिङ च्यानलमा हजुरलाई स्वागत छ। आज म चाट बनाउन जाँदैछु। चाट बनाउनको लागि मैले यहाँ कुकर लिइसकेको छु। त्यसको लागि काउली चना चाहिन्छ। सेतो मटरको नि बनाउन सक्नुहुन्छ। म चाहिँ काउली चनाको बनाउँदैछु। यसको लागि चाहिँ बेसार, नुन, जिरा र धनियाँको धुलो, तेल थोरै मात्र ल्याएको छु मैले। यसलाई अब बोइल गरिदिने। 6 सिटी लागेपछि म ग्यास बन्द गरिदिन्छु। चना पनि अब पाकिसक्यो। अब म ग्यासको फ्लेम अफ गरिदिँदैछु। चाटको लागि मैले यहाँ 2वटा आलु टिकी लिएको छु। त्यसमा म काउली चना हाल्दैछु। दही हालेँ यसमा मैले, गुलियो दही। हजुरले घरमा नि बनाउन सक्नुहुन्छ, बजारबाट नि लिएर आउन सक्नुहुन्छ। प्याज, हरियो धनियाँ, चाट मसला। यसमा मैले धनियाँको पेस्ट हालेँ, धनियाँको अचार, तित्रीको पाउ, कागतीको रस, बिरे नुन हाल्दैछु थोरै, थोरै दही, चना, भुजिया हाल्दैछु माथिबाट। हजुरहरूलाई मेरो रेसिपी कस्तो लाग्यो? हाम्रो चाट रेडी भइसक्यो। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।